हामी सबैलाई थाहा नै छ मोबाइल कसरी हाम्रो जीवनलाई कन्ट्रोल गर्दैछ, हाम्रो समय खेर फाल्दैछ र बिस्तारै बिस्तारै हाम्रो भित्रको इन्टेलिजेन्सलाई समाप्त पार्दैछ। एउटा नम्बर समेत स्मरण गर्न सक्ने क्षमता छैन, हामी सबैलाई थाहा नै छ र पनि मोबाइल युज गर्न हाम्रो बाध्यता भएको छ किनकि प्राय जसो काम मोबाइलबाटै हुने गर्छ। जसरी मोबाइल अब हाम्रो जीवनको एउटा पाटो हुन पुगेको छ, तर के हजुरले याद गर्नुभएको छ मोबाइलको 100% युजबाट मात्र 30% कामको लागि हुन्छ, बाँकी 70% मात्र समय बर्बाद भइराखेको छ। यो भिडियो पुरा एन्डसम्म हेर्नुहोला किनकि यो भिडियो हेरे पश्चात हजुरको मोबाइल हजुरलाई होइन बल्कि हजुरले आफ्नो मोबाइल आफै कन्ट्रोल गर्न हुन्छ। मोबाइल युज गर्दा कुनै समस्या छैन, तर के तपाईँले ख्याल गर्नुभएको छ कुनै कुनै बेला जब तपाईँ आफ्नो मोबाइल कुनै कामको लागि स्क्रिन अन गर्नुहुन्छ तब तपाईँले त्यो काम भुलवश भएर अरू काममा लाग्नुहुन्छ र 15-20 मिनट समय वेस्ट गरे पश्चात तपाईँले योसम्म सम्झना हुँदैन कि तपाईँ मोबाइलको स्क्रिन किन अन गर्नुभएको थियो। यस्तो किन हुन्छ भन्दा हाम्रो मोबाइल जुन एप्लिकेसन छ, जुन नोटिफिकेसन सिस्टम छ, जुन इन्टरफेस छ, त्यो यसरी डिजाइन गरे हुन्छ कि तपाईँले धेरैभन्दा धेरै समय त्यही एप्लिकेसनमा बिताउँ र तपाईँलाई समय खेर गएको थाहा नै चल्दैन। धेरै पनि डिजिटल कम्पनीहरूले पैसा कमाउनको लागि तपाईँको समय मोबाइलमै अनलाइन हुनको लागि आकर्षित गरिराखेका हुन्छ र यी सबै कुरा अब हाम्रो बानी नै भइसकेको छ। यदि तपाईँ मोबाइलको अलार्म सेट गर्न हातमा लिनुभएको छ भने फेसबुकमा 10-20 मिनट टाइम वेस्ट गरेर, इन्स्टाग्राममा 10-15 मिनट समय बर्बाद गरेर, वाट्सएप इमो समेतमा रिप्लाई गरेर मात्र तपाईँले आफ्नो मोबाइलको स्क्रिन बन्द गर्नुहुन्छ र जसरी पुनः कुनै नोटिफिकेसन आउँछ तपाईँ फेरि मोबाइल हातमा लिएर बस्नुहुन्छ। यसरी नै जानी नजानी मोबाइलले तपाईँलाई आफ्नो जीवनको कन्ट्रोल गरिराखेको छ। हामी साथीहरूसँग बाहिर खेलकुद गर्न छाडिसक्यौँ किनकि अब मोबाइलमै अनलाइन गेमिङ पाउँछ। साथीहरूसँग भेटघाट गर्न छाडिसक्यौँ, स्मरण गर्ने क्षमता न्यून हुँदैछ, घन्टौँ समय बर्बाद हुँदैछ, पढाइमा ध्यान छैन र अरू पनि धेरै घाटा छ। के तपाईँ डिजिटल कम्पनीको हातको कठपुतली बन्न चाहनुहुन्छ? होइन भने बिना जरुरीको एप्लिकेसनलाई अनइन्स्टल गर्नुहोस् या त्यस्तो एप्लिकेसनको नोटिफिकेसन बन्द राख्नुहोस् किनभने त्यस्तै एप्लिकेसनले तपाईँको माइन्ड डाइभर्ट गरिदिन्छ। तपाईँले मोबाइलको स्क्रिन अन गर्नुभन्दा पहिले यकिन गर्नुहोस् कि मैले के कामको लागि मोबाइलको स्क्रिन अन गर्दैछु र काम सके फेरि मोबाइल छोड्नुहोस्। जति बेला पनि मोबाइल साथमा लिएर नहिँड्नुहोस्, मोबाइल साथमा राखेर सुत्ने बानी बिल्कुल नै छोड्नुहोस्। मोबाइलको प्रयोग मात्र राम्रो कामको लागि गर्नुहोस्, पढाइको लागि, ज्ञानको लागि, प्रेरणादायक कुराको लागि। कुनै पनि कुरा राम्रो नराम्रो त्यो तपाईँको सोच गराई प्रयोग गर्ने विधिमा निर्भर पर्छ। केवल मोबाइल प्रयोग गर्ने तरिका बदल्नुहोस्, परिवर्तन तपाईँ आफैमा महसुस गर्नुहुन्छ। यो भिडियोमा भनेको कुराबाट तपाईँ सहमत हुनुहुन्छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस् ताकि उहाँको जीवनमा एउटा नयाँ बदलाव आओस्। धन्यवाद।